हेलो, स्वागत छ तपाईहरुलाई यस लोकसेवा च्यानलमा। आज हामी एउटा यस्तो टपिक पढ्न गइरहेका छौं जुन टपिक एकदमै इम्पोर्टेन्ट छ, सबभन्दा इम्पोर्टेन्ट छ भन्दा हुन्छ। तपाई सोच्नुस् कि तपाईले यो पढ्नु भयो भने तपाईहरुले जुनसुकै लेभलको जुनसुकै क्वेशन पेपरमा पनि यो नलेजले चाहिँ तपाईहरुले मिसाउन सक्नुहुन्छ। जस्तै तपाईहरुले मानम खरिदारको तयारी गर्दै हुनुहुन्छ भने पनि आजको भिडियोले तपाईहरुलाई एकदम हेल्प गर्छ। सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि आजको भिडियोले धेरै हेल्प गर्छ। र अफिसर अर्थात शाखा अधिकृत है 6औं 7औं लेभलको तयारी गर्दै हुनुहुन्छ भने पनि यो भिडियोले तपाईलाई एकदमै हेल्प गर्छ है। किन गर्ला भन्दाखेरि यसको टपिक पढ्नुस् त पहिला। 16औं योजनाको सोच हैन, यसको उद्देश्य, यसको रणनीति र यसको रूपान्तरणकारीका क्षेत्रहरू है। यसको सोच 1 नम्बर, उद्देश्य दोस्रो, तेस्रो रणनीति र चौथो रूपान्तरणका क्षेत्रहरू है, जुन 13 वटा छन्। हो यो 1 2 3 4 यी 4 वटा कुराहरू आज हामीले चाहिँ बुझ्छौं है। यसलाई याद गर्छौं, अन्डरस्ट्यान्डिङ गर्छौं, अब्जर्भ गर्छौं। ल सुरुमा हामीले चाहिँ अब 16औं योजनाको के पढ्छौं त? सोच पढ्छौं है। यसको सोच के हो? सिम्पल, यो प्याराग्राफ छोडिदिनु सेक्सन। यसको सोच के हो भन्दाखेरि चाहिँ सुशासन हो, सामाजिक न्याय हो र समृद्धि हो है। सुशासन, सामाजिक न्याय र समृद्धि यसको सोच हो। अब तपाईहरुलाई यो याद गर्न अप्ठ्यारो लागिरहेछ भनेपछि सुरुमा यो सुशासन भन्ने शब्द मात्र जानुस्, यो सबै याद हुन्छ। जस्तै सुशासनको सुबाट के भयो? सुशासन नै भयो है। साबाट के हुन्छ भन्नुस् त? साबाट सामाजिक न्याय, यो याद गर्नुस् है। अनि सबाट के हुन्छ फेरि? समृद्धि हुन्छ है। यसरी तपाईले सुशासन भन्ने मात्र थाहा पाउनु भयो भने पनि तपाईहरुलाई कसैले 16औं योजनाको सोच के हो भनेपछि तपाईले सुशासन भन्नु सुरुमा मनमनै सोच्नुस्। अनि सुशासनबाट पहिलो सुबाट सुशासन आफै भनिहाल्नु भयो। साबाट सामाजिक न्याय भइहाल्यो। अनि सनको सबाट के भयो त? समृद्धि है। यसरी 16औं योजनाको सोच तपाईहरुले पढिहाल्नु भयो। एउटा कुरा तपाईहरुले याद भइहाल्यो है, सुशासन, सामाजिक न्याय र समृद्धि है। अब यसको डिस्क्रिप्सन पढौं, धेरै इम्पोर्टेन्ट छ। दीर्घकालीन सोच 2100 ले तय गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै 16औं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्याय सहितको समृद्धिमा, ल यो याद गर्नुस् है, सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि कस्तो हुन्छ त हैन? सामाजिक न्याय चाहिँ स्थापित गर्दै हासिल अब जस्तै एउटा यस्तो समृद्धि जसमा चाहिँ के छ त? सामाजिक न्याय छ, स्थापना भएछ हैन। सामाजिक न्यायको स्थापना भएको समृद्धि कस्तो हुन्छ भन्दाखेरि चाहिँ दिगो हुन्छ, समावेशी हुन्छ, समुन्नत हुन्छ, अथवा चाहिँ एवं कस्तो हुन्छ? अनुभूति योग्य हुन्छ कि त्यसले चाहिँ हामीले के गर्न सक्छौं? अनुभूत गर्न सक्छौं है। यो कुराहरुले चाहिँ याद गर्नु होला। मेन अब तपाईले यो चाहिँ यादै गर्नु पर्यो, त्यसपछि यो लाइन चाहिँ याद गर्नु होला है त। अब तपाईहरुलाई एक्जाममा आउन पनि सक्छ डाइरेक्टली खरिदार सुब्बामा त हैन, सुब्बामा विशेष गरी, अथवा चाहिँ अफिसरकै तयारी गर्दै हुनुहुन्छ भने पनि त्यसमा तपाईहरुले यसको उद्देश्यहरुलाई चाहिँ मिसाउनु पर्छ है। तपाईहरु निष्कर्षमा मिसाए पनि हुन्छ हैन, स्टार्टिङ गर्दाखेरि अथवा बीचको पोइन्टहरुमा पनि हैन। यसलाई चाहिँ यी उद्देश्यहरुलाई तपाईहरुले महत्त्वको रूपमा पनि धेरै ठाउँमा चाहिँ युज गर्न सक्नुहुन्छ है त। जस्तै हेर्नुस्, अब 16औं योजनाको उद्देश्य हैन, तपाईहरुको त योजना र बजेटको कुरै छ नि त हैन। अफिसरमा पनि छ नि त यो योजना बजेट पढ्नै पर्छ नि त हैन। त्यही भएर पनि यो धेरै इम्पोर्टेन्ट छ है त। यसको उद्देश्य हेर्नुस्, आम नागरिकले आफ्ना जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु के हो त? विकास र सुशासन हासिल गर्नु नै के हो त? 16औं योजनाको मूलभूत उद्देश्य हो। यी 3टा पोइन्ट छोडिदिनुस् हैन। सुशासन हासिल गर्नु, विकास हासिल गर्नु नै के हो त? यसको उद्देश्य हो के। बुझ्नुभयो नि? यसका लागि योजनाले तय गरेको सोच बमोजिम क्षेत्रगत रूपमा योजनाको प्रमुख उद्देश्यहरू चाहिँ दाय बमोजिम रहेका छन् भनेर भनेको छ। अब फेरि याद गर्नुस् है, यसको सोच दियो जे छ नि, 16औं योजनाको सोच के हो? सुशासन, सामाजिक न्याय र समृद्धि हो नि। यसको उद्देश्य पनि त्यही हो के। हेर्नुस्, सुशासन, सामाजिक न्याय र के त? समृद्धि हासिल गर्नु नै हो। बुझ्नुभयो? तर केमा हासिल गर्नु, कसरी हासिल गर्नु भन्ने अलिकति मिलाएर मात्र यसलाई सेन्टेन्समा लेखेछ। तपाईको की वर्ड भनेको, की एलिमेन्ट भनेको चाहिँ के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि। त्यही भएर मैले तपाईहरुलाई यो याद गरेको। यसको सोच नै 16औं योजनाको सोच नै 16औं योजनाको उद्देश्य हो के। यति चाहिँ याद गर्नुस् है। रणनीति र रूपान्तरणका क्षेत्रलाई कसरी पढ्ने मैले भन्छु। तपाईहरुले के याद गर्नुस् भन्दाखेरि 16औं योजनाको सोच इज इक्वल टु 16औं योजनाको उद्देश्य नै भनेर चाहिँ पढ्नुस् है। अनि यसमा पनि तपाईहरुले सोच भन्दाखेरि तपाईले के भनेको मैले तपाईहरुलाई याद छ? सु सा स र न, सुशासन। यति याद गर्नुस्। सुबाट सुशासन,
साबाट सामाजिक न्याय, सबाट समृद्धि, हैन? यी तीनटा पोइन्ट तपाईहरुले याद भयो नि। यो सोच, अब यही सोचलाई उद्देश्यमा याद गर्नुस्। सुशासन, सामाजिक न्याय र समृद्धि हो। सुबाट सुशासन, साबाट सामाजिक न्याय, सबाट के त समृद्धि। अब यसले कसरी लेख्ने उद्देश्य भन्दाखेरि सुशासन कुन क्षेत्रमा कायम गर्ने? सुशासन भनेको एउटा निश्चित एरियामा चाहिँ कायम गर्न सकिन्छ, तर सबै एरियालाई चाहिँ हामीले कभर गर्नुपर्छ। जस्तै राजनीतिक क्षेत्रमा पनि हामीलाई के चाहियो? सुशासन चाहियो। प्रशासनिक क्षेत्रमा पनि के चाहियो? सुशासन चाहियो। होइन, उद्देश्य के हाम्रो चाहियो, मतलब हाम्रो उद्देश्य हामीलाई आवश्यक छ। र न्यायिक क्षेत्रमा पनि सुशासन चाहियो, र निजी क्षेत्र तथा गैर सरकारी क्षेत्रमा पनि के त सुशासन कायम गर्नु चाहिँ 16औं योजनाको के हो त? उद्देश्य हो। राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, हैन? यसको के हो त? प्रथम 1 नम्बरको अथवा फर्स्ट उद्देश्य चाहिँ हो। बुझ्नुभयो? केमा? राजनीतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी। बुझ्नुभयो? राजनीतिक र प्रशासनिक तपाईहरुले याद भइहाल्छ, हैन? त्यसै पनि अब दुईटा नबाट छ कि, एउटा न्यायिक पनि सुरुमा आधा नबाट भयो, त्यसपछि पुरा नबाट भयो कि। बुझ्नुभयो नि? अनि गैर सरकारी क्षेत्र भनेर याद गर्नु होला है त। अब सामाजिक न्याय चाहिँ ल हेर्नुस्, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। अब यो सेवा प्रवाहलाई ख्याल गर्नुस्, हैन? स्वास्थ्य, शिक्षा, रोजगारी तपाईहरुले भनिहाल्नुहुन्छ, हैन? आवास, सुरक्षा र सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु के हो त? दोस्रो उद्देश्य हो, है? अब यसमा तपाईहरुले कसरी याद गर्न भन्दा पनि अलिकति एनालाइज गर्न सक्नुहुन्छ भन्दाखेरि मौलिक हकहरुमा चाहिँ यसमा के पर्यो? स्वास्थ्य सम्बन्धी हक छ कि छैन मौलिक हकमा? सोच्नुस्। शिक्षा सम्बन्धी छ कि छैन? धारा 31 मा छ कि छैन? हेर्नुस् है। रोजगारी कतिमा छ? भन्नुस् त। आवासको हक कतिमा छ? सामाजिक सुरक्षा कतिमा छ? भनेपछि यी सबै मौलिक हकहरु तथा सार्वजनिक सेवा प्रवाहमा के गर्नु त? सामाजिक न्याय स्थापित गर्नु भन्ने तरिकाले एउटा चाहिँ सानो कन्सेप्ट गराउनु, यसरी मतलब ब्रोड कन्सेप्ट गराउनु, छोटो तरिकाले याद गर्नुस् कि, हैन? पहिलो भनेको राजनीतिक, प्रशासनिक अथवा दुईटा 9 नम्बर न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु चाहिँ एउटा उद्देश्य हो। दोस्रो उद्देश्य के भन्दाखेरि चाहिँ मौलिक हकहरु सम्झिने, हैन? कुन मौलिक हकहरु अब तपाईले फिल्टर गर्नु पर्यो दिमागले, हैन? अनि तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु भनेर याद गर्ने। अनि समृद्धि भनेको केमा गर्ने हो त? मान्छेको जीवनमा र राष्ट्रको अर्थतन्त्रमा। लाइफ र मनी भनेर याद गर्नु त्यसो, है? लाइफ भन्ने बित्तिकै जीवन, मानवीय जीवन हो। मनी भन्ने बित्तिकै अर्थतन्त्र सम्झिनुस्, हैन? फाइनान्स। अब जसरी याद गर्नुहुन्छ तपाईहरुले राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु भनेर यसरी चाहिँ तीनटा उद्देश्य ट्याक्कै याद गर्नुस्। बुझ्नुभयो? अझ भन्दाखेरि यो पहिलो चाहिँ राजनीतिक, हैन? राजनीतिक उद्देश्य, सामाजिक, सांस्कृतिक र आर्थिक चाहिँ सुशासन कायम के भन्छ यो उद्देश्य छन् नि त। त्यही भएर यो राजनीतिक मात्रै उद्देश्य मिल्यो यहाँ त, अरु त यी त उद्देश्य होइनन्, हैन? यी त भागचारमा उद्देश्य छन् र यी त होइनन् नि त। तर पहिलो राजनीतिक त हो नि त। त्यही भएर यसो सुरुमा यसो चाहिँ सोच्नुस् कि यो उद्देश्यहरुमा चाहिँ सुशासन कायम गर्नु भन्ने जस्तो याद गर्नुस् कि, भागचार सम्झेर। तर त्यसको राजनीतिकले मात्र लिनुस्, त्यसपछि प्रशासनिक, न्यायिक, निजी र गैर सरकारीमा जानु, त्यो याद गरेर त्यसपछि मौलिक हक सम्झिनुस्। त्यसमा शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सुरक्षा र सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय प्रवाह गर्नु, स्थापित गर्नु, विकास गर्नु भनेर त्यो दोस्रो उद्देश्य याद गर्नुस्। तेस्रो भनेको मानवको जीवन र राष्ट्रको अर्थतन्त्रमा समृद्धि हासिल गर्नु चाहिँ यो त तेस्रो उद्देश्य भनेर याद गर्नुस्। अब हामीले यसमा अहिले केही पढेको छैनौं। 16औं योजनाको सोच, उद्देश्य, रणनीति रूपान्तरणका क्षेत्रहरुमा चाहिँ हामीले सोच पढ्यौं, त्यसमा पनि सुशासन, सामाजिक न्याय र समृद्धिकै बारेमा पढ्यौं, फेरि उद्देश्य पढ्यौं, त्यसमा पनि सुशासन, सामाजिक न्याय र समृद्धिकै बारेमा पढ्यौं। बुझ्नुभयो? के एक्स्ट्रा कुरा छैन? अब हेर्नुस्, एक्स्ट्रा कुरा छ कि छैन हेर्नुस् है। त्यहाँ 4वटा पोइन्ट फेरि हामीले पढ्छौं। अब समष्टिगत रणनीति है। 16औं योजनाका रणनीतिहरू कतिवटा छन्? 1, 2, 3, 4वटा मात्रै छन्। ल हेर्नुस्, अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत, हैन? द्रुत विकास, सुशासन, फेरि आयो है, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै 16औं योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो। रणनीति पनि के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै के हो त? रणनीति हो। तर पहिला के याद गर्नुस् भन्दाखेरि चाहिँ द्रुत विकास भनेर चाहिँ याद गर्नुस् है। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार छन् भनेर याद गर्नुस्। यो संरचनागत रूपान्तरण भनेर चाहिँ याद गर्नुस् है। यो पोइन्ट किवर्डहरु तपाई याद गर्नुस् कि, है? मैले यो माग गरेको कुराहरु चाहिँ याद गर्नुस्। अब हेर्नुस्, निम्नानुसार त छन् भनेर भन्यौं हामीले, के छन् त? अब यसमा पनि मैले अहिले मार्क गर्छु, तर सुरुमा सबै पढौं। पहिला एकदम मजाले हेर्नुस् है। विकासका सबै क्षेत्रमा, हैन? विकासका सबै क्षेत्र तथा
आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान गर्ने हैन। सुरुमा अब छोड्नुस्, विकासमा हेर्नुस् है, विकासमा अवरोध के छन् भनेर पत्ता लगाउनु नै के हो, पहिचान गर्नु हो। विकासमा अवरोधको पहिचान गर्नु पर्यो। त्यो पहिचान गरेपछि त्यसलाई के हो, सम्बोधन गर्नु पर्यो, यो रहेछन् भनेर हैन। त्यसपछि त्यसलाई चाहिँ के गर्नु पर्यो, निराकरण गर्नु पर्यो। भनेको के हो त, सल्भ गर्नु पर्यो, समाधान गर्नु पर्यो, पहिचान गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो हैन, पत्ता लगाउनु पर्यो। यसरी याद गर्नुहोस्, विकासका अवरोधलाई चाहिँ पत्ता लगाएर तिनको समाधान गर्दै यसरी लेख्न नि पाइन्छ है। अनि तिनीहरूको के गर्नु पर्यो, अब उत्पादन र उत्पादकत्व को अभिवृद्धि गर्न पर्यो कि उत्पादन बढाउनु भयो, प्रोडक्सन पनि इन्क्रिज गर्नु भयो, प्रोडक्टिभिटी पनि इन्क्रिज गर्नु भनेपछि अब कम्पिटिटिभनेस अथवा हैन क्षमता क्यापासिटी पनि के हो त, अभिवृद्धि भयो कि भयो नि त। अब त्यसपछि त भइहाल्छ नि त अटोमेटिकल्ली हैन। त्यही हो पहिलो पोइन्टले, त्यही हो अवरोध अब्स्ट्याकलहरूको चाहिँ फाइन्ड गर्ने अनि तिनीहरूको सोलुसन पत्ता लगाउने, सोलुसन गर्ने, पत्ता लगाउने, सोलुसन गर्ने, त्यसपछि प्रोडक्सन गर्ने, प्रोडक्टिभिटी गर्ने, अब त्यसपछि क्यापासिटी चाहिँ इन्हान्स गर्ने भन्ने कुरा मात्र हो। बुझ्नुभयो? त्यही हो है, यो रणनीति हो है, समष्टिगत रणनीति भन्छ। अब दोस्रो पोइन्टमा के छ हेर्नुहोस्, सङ्घ प्रदेश र स्थानीय तिनै तह। अब यो के यसलाई मार्क गरौँ नगरौँ है, सङ्घ प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी र सहकारी र गैर सरकारी एवं क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। यसमा अरू केही नपढ्नुहोस्, यो माथिको तपाईँहरूले सङ्घ प्रदेश स्थानीय तह लेखिहाल्नुहुन्छ, सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र लेख्नुहुन्छ, विकास साझेदार लेख्नुहुन्छ। यहाँ गर्ने के हो भन्दाखेरि चाहिँ दिगो विकासको योजना बनाउने मात्र होइन, कार्यान्वयन गर्ने हो। अन्तिममा यो है, यो दिगो विकासको जुन योजना छ नि त्यसलाई के गर्ने, कार्यान्वयन गर्ने, एक्सनमा चाहिँ कन्भर्ट गर्ने, लागू गर्ने भनेको। तर कसरी लागू गर्ने त, हो यो सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध, सरकारी, सहकारी र निजी तथा गैर सरकारी एवं विकास साझेदार बीचको अन्तर्सम्बन्धलाई चाहिँ के गर्ने त, मजबुत गराउनु पर्यो कि। सम्बन्धलाई मजबुत गराउँदै दिगो विकासको योजना कार्यान्वयन गर्ने। किन दिगो विकासको योजनालाई चाहिँ कार्यान्वयन गर्नको लागि, लागू गर्नको लागि, प्रयोगमा ल्याउनको लागि चाहिँ सम्बन्ध मजबुत हुनपर्छ कि। यति बुझ्नुभयो नि, यति बुझिसक्यो। पहिलो भनेको पहिलो रणनीति हेर्नुहोस् है, भिडियो लामो हुन्छ छोटो हुन्छ त्यसमा नजानुहोस् तपाईँ, तपाईँले कुरा बुझ्नुभयो कि बुझ्नु भएन होइन। पहिलो भनेको चाहिँ अवरोधहरूको विकासमा अवरोध केले गर्दा अवरोध रहेछ त्यसको पहिचान गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो, निराकरण समाधान गर्नु पर्यो। त्यसपछि उत्पादन उत्पादकत्वलाई चाहिँ के गर्नु पर्यो, अभिवृद्धि गर्नु पर्यो। यति हो पहिलो रणनीति होइन। दोस्रो रणनीति भनेको चाहिँ दिगो विकासको योजनालाई कार्यान्वयन गर्नको लागि अन्तर्सम्बन्धलाई चाहिँ मजबुत गराउनु पर्यो भनेर लेख्नुहोस्। कसको बीचको अन्तर्सम्बन्ध, सरकारी, निजी, सहकारी र गैर सरकारी बीचको होइन। त्यसमा विकास साझेदार एड गर्नुहोस्। अनि सङ्घ प्रदेश र स्थानीय तिनै तहको सकियो कुरा, के पनि छैन कि यहाँ त धेरै सजिलो कुरा छ यो त, ठ्याक नमराउने कुरा हो यो। अब अर्को हेर्नुहोस्, विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण। यो तपाईँहरूलाई चाहिँ लाग्न सक्छ, अलिकति अप्ठ्यारो लाग्न सक्छ, यसलाई चाहिँ ठ्याक्कै याद गर्नुहोस्। लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, हेर्नुहोस् टेक्नोलोजीको कुरा आइहाल्यो यहाँ, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने भनेर चाहिँ यो ट्याक्कै याद गर्नुहोस्। यसमा धेरै दिमागमा लगाउनुहोस् बरु, यो याद गर्नुहोस्। हेर्नुहोस् है, लैङ्गिक मूल प्रवाहीकरण भन्नुहोस् एउटा, आधुनिक प्रविधिको प्रयोग भन्नुहोस् होइन। त्यसपछि के भयो त, आधुनिक प्रविधिको प्रयोग गर्ने बित्तिकै के हुन्छ भन्नुहोस् त, वातावरण संरक्षण हुन्छ कि, विपद जोखिम न्यूनीकरण अटोमेटिकली भइहाल्छ कि। बुझ्नुभयो कि नै? वातावरण संरक्षण गर्नको लागि हामीले आधुनिक प्रविधिको प्रयोगलाई चाहिँ राम्रोसँग उचित तरिकाले गर्नु पर्यो। फेरि त्यसलाई चाहिँ नराम्रो तरिकाले गऱ्यो भने त फेरि वातावरण नै जोखिम हुन्छ के अरे होइन। नत्र टेक्नोलोजीको राम्रो युज गर्यो भने वातावरण संरक्षण हुन्छ, विपद जोखिमलाई चाहिँ न्यूनीकरण गराउन सकिन्छ। बुझ्नुभयो नि होइन? ल त्यही हो। अर्को छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने। अब यो केही पनि होइन, हेर्नुहोस् यसलाई पनि कार्यान्वयन गर्ने नै भनेछ कि। तर के अघि नै हामीले के कार्यान्वयन गर्ने त, दिगो विकासको योजनालाई कार्यान्वयन गर्ने भन्थ्यौँ अघि हामीले, योजना कार्यान्वयन गर्ने भन्थ्यौँ है, योजनालाई कार्यान्वयन गर्ने भन्थ्यौँ होइन। अब हामीले चाहिँ केलाई भन्छौँ, कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्ने भन्छौँ कि। अघि योजना भन्यौँ, अब कार्यक्रम, अब कार्यक्रमसँग नीति निर्माणका कुराहरू पनि जोड्नु होला। बुझ्नुभयो? तर त्यो नीति निर्माण बनाउँदाखेरि, कार्यक्रम बनाउँदाखेरि चाहिँ अध्ययन गर्नु पर्यो भनेको कि, अनुसन्धान गर्नु पर्यो, तथ्य र प्रमाणका आधारमा चाहिँ हुनु पर्यो, हावातालमा हुनु भएन भनेको कि। पहिलो पोइन्टले के भन्छ त्यही भएर याद गर्नुहोस् त। पहिलो पोइन्टले चाहिँ समस्याको पहिचान गर्दै तिनीहरूको चाहिँ के गर्ने त, सोलुसन खोज्ने, निराकरण गर्ने भन्छ। मेन कुरा यति हो। दोस्रोले के भन्छ, दिगो विकासको योजनालाई कार्यान्वयन गर्ने भन्छ। यति हो। तेस्रो पोइन्टले के भन्छ,
आधुनिक प्रविधिको प्रयोग गर्दै वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरण गर्ने, अब त्यसले आन्तरिकीकरण गर्ने भन्छ। चौथोले के भन्छ? नीति निर्माण एवं विकास कार्यक्रमलाई कार्यान्वयन गर्ने भन्छ। यी चारवटा चाहिँ के हुन्छ? रणनीति हुन्। कसका रणनीति भन्नुहोस् त? 16औं योजनाका रणनीति हुन्। तपाईले यो हेर्नुस्, यति मजाले भन्नुभयो कि यसले अब सट्ट हेर्नुस्, क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरणकारी रणनीतिहरू सम्बन्धित परिच्छेदमा उल्लेख गरी बमोजिम हुनेछन् भन्नु। यसलाई छोडिदिनुस्। अब तपाईहरुले संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू भनेर पढ्नुहुन्छ, 13 पोइन्ट्स हैन। यति पढ्नु भने तपाईहरुको एकदम क्लियर भयो। तपाईले यो कुरा जहाँ पनि मिसाउन पाउनुहुन्छ कि हैन। अब तपाईहरुले दिगो के भन्छ 16औं योजनाका संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू भनेर 13 वटा याद गर्नुहुन्छ, बुझ्नुहुन्छ यसलाई। ल पहिलो छ समष्टि। अघि पढेको कुराहरुसँग मिल्छ है। जस्तै ल के मिल्छ म सुरुमा त भनिदिन्छु, हुन्छ? ल हेर्नुस्, अघि नै रणनीति पढेन जुन हामीले, त्यही मिल्छ। जस्तै हेर्नुस्, उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि हामीले पढेको हो कि नै? यो कतिऔं रणनीति हो? पहिलो रणनीति हो कि नै? मैले 1 लेखेँ है, हो। अब फेरि अब यही चीज यहाँ उत्पादनशील रोजगारी भन्ने कुरा आइरहेछ कि यहाँ। यो उत्पादन टर्म आयो, यसलाई पनि यसो जोडेर पढ्नुस् न, सजिलो भइहाल्छ। अनि स्वास्थ्य शिक्षित, यो जुन स्वास्थ्य शिक्षाको कुराहरू कहाँ आथे भन्नुस् त? रणनीतिमा त आथेन, तर तपाईहरुले म यहाँ देखाउँछु है, फेरि बिर्सिनुहुन्छ। उद्देश्यमा ल हेर्नुस् त, यो स्वास्थ्य शिक्षाको कुरा आथ्यो कि नै? आथ्यो नि हैन? दोस्रो नम्बरको केमा आथ्यो त भन्दाखेरि यो उद्देश्यमा आथ्यो है। यो के हो? यो उद्देश्य होइन, यो रणनीति हो। यो के हो? दोस्रो नम्बरको उद्देश्यमा आथ्यो। हेर्नुस्, सिमिलर बनाएर पढ्नुस्, यो सबै याद हुन्छ तपाईहरुले। अनि गुणस्तरीय भौतिक पूर्वाधार, यसलाई छोड्नुस्। ल योजनाबद्ध दिगो, अब यसलाई पनि तपाईहरुले, ल यसलाई पनि छोड्नुस्। लैंगिक समानता भन्ने, लैंगिक कुरा आथ्यो कि नै अघि भन्नुस् त? लैंगिक भन्ने बित्तिकै तपाईहरुले यहाँ तेस्रो नम्बरको के छ त तपाईहरुको रणनीतिमा आछ कि नै? लैंगिक मूल प्रभावीकरण आछ। चाहिँ यहाँ चाहिँ तपाईहरुको लैंगिक समानता आछ। त्यही भएर यसलाई चाहिँ तपाईहरुले तेस्रो नम्बरको रणनीति भनेर याद गर्न सक्नुहुन्छ हैन। त्यसपछि प्रदेश तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण हैन। अर्थतन्त्र भन्ने टर्म पनि माथि आछ, त्यसरी याद गर्नुस्। त्यसपछि गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, यो खासै आछैन होला। प्रभावकारी वित्त व्यवस्थापन, यो आछैन। ल तर याद गर्नुस्, शासकीय सुधार, सुशासन प्रवर्धन, सुशासन आछ माथि हैन। अब जैविक विविधता, यो आछ नि हैन। वातावरण प्रदूषण गर्न नदिने भन्ने कुरा आछ कि नि यहाँ? ए वातावरण संरक्षण आउने बित्तिकै तपाईहरुले यसलाई जैविक विविधतासँग चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। यसलाई 3 नम्बरको पोइन्ट भनेर चाहिँ 3 नम्बर त होइन, 3 नम्बरको रणनीति होइन यो भनेर याद गर्न सक्नुहुन्छ। अनि अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्यको कार्यान्वयन हैन। दिगो विकास लक्ष्यको कार्यान्वयन भनेर तपाईहरुले पढ्नुभयो कि नि अघि यहाँ? ल भन्नुस् त। दिगो विकासको लागि चाहिँ लक्ष्य अथवा योजनालाई कार्यान्वयन गर्ने भनेर दोस्रो नम्बरको तपाईहरुले रणनीतिमा पढिसक्नु भएको छ भनेपछि यो पनि तपाईहरुले पढ्नुभयो। सबै सिमिलर छ कि। त्यही भएर अब सर हेर्नुस्, ल हेर्नुस् त 1 2 3 4 5 वटा त 13 वटामा 5 वटा त एकदम जस्ताको तस्तै हामीले पोइन्ट सिमिलर हैन, हुबहु नै भेटायौं। अब हेर्नुस्, संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू भनेर फेरि अब मजाले पढौं। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि है। अर्को मैले कलर लिन्छु है। उच्च आर्थिक वृद्धिलाई चाहिँ मेन फोकस गर्नुस् अहिले। उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता वृद्धि हैन। यो सेम पोइन्ट छ, याद भइहाल्छ। अनि उत्पादनशील रोजगारी हैन, मर्यादित श्रम गर्नु पर्यो हैन, दिगो सामाजिक सुरक्षा पनि हुनु पर्यो। यो पनि के हो त? कहाँ रूपान्तरण गर्ने यसको क्षेत्र, त्यो 3टा क्षेत्रहरू हामीले पढिसक्यौं। चौथो भनेको स्वास्थ्य शिक्षित हैन, सिपयुक्त मानव पुँजीको निर्माण भनेर चाहिँ याद गर्नुस्। अर्को गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तराबद्धता हैन, पाँचौं भयो। अनि योजनाबद्ध दिगो र उत्थानशील शहरीकरण र बस्ती विकासको कुराहरूलाई पनि तपाईहरुले याद गर्नुपर्छ। यो क्षेत्रलाई पनि इम्पोर्टेन्स दिनुपर्छ। अनि लैंगिक समानता, सामाजिक न्याय र समावेशी समाज है। सामाजिक न्याय भन्ने बित्तिकै तपाईको त यो त हाम्रो सोचै के हो, 16 योजनाको सोचकै कुरा आयो हैन। त्यही भएर यो त त्यसै तपाईहरुले याद भइहाल्छ। अनि प्रदेश तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण है। अर्थतन्त्रको सुदृढीकरण गर्ने बित्तिकै के हुन्छ त? सन्तुलित विकास हुन्छ कि। कतै बढी विकास हुने, कतै कम विकास हुने हुँदैन। सन्तुलित समान तवरले चाहिँ के हुन्छ? विकास हुन्छ हैन। अनि गरिबी तथा असमानता न्यूनीकरण हैन, समतामूलक समाज निर्माण हैन। यो तपाईहरुले याद गर्नुपर्छ, बुझ्नुभयो होला। प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धिको कुरा आउँछ, यो पनि पढ्नु। शासकीय सुधार तथा सुशासन प्रवर्धन, अब तपाईले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन तपाईले पढ्नु भएकै छ, त्यसै यो पोइन्ट तपाईले याद भइहाल्छ हैन।
जैविक विविधता, जलवायु परिवर्तन, हरित अर्थतन्त्र। अहिले त एकदम यहाँबाट क्वेसन सोध्ने यही यो टर्मबाटै क्वेसन आउने चान्स धेरै छ यो अहिले त, किनभने जलवायु परिवर्तनको कुराहरू अहिले धेरै उठिरहेको छ होइन, हरित अर्थतन्त्रको कुरा आइरहेको छ होइन। यो तपाईँले जिकेहरूमा पनि पढ्नुभएको छ, त्यही भएर यो तपाईँहरूले सबै सुनेको टपिकहरू छ, सर हेर्नु होला यो। अनि अति कम विकसित मुलुकबाट सहज होइन स्तरोन्नति तथा दिगो विकासका लक्ष्य कार्यान्वयन भनेर यो पनि माथि आइसकेको कुराहरू छ। यसरी तपाईँहरूले आज के पढ्नुभयो भन्दाखेरि सर हेर्नुहोस् एकचोटि, 16 योजनाको सोच के हो होइन, 16 योजनाको उद्देश्य के हो, 16 योजनाको रणनीति के हो होइन, र यसका रूपान्तरणका क्षेत्रहरू के हुन् भनेर पढ्नुभयो। अब तपाईँहरूले यो पढिसकेपछि यो नलेज तपाईँहरूले खरिदारमा, सुब्बामा र शाखा अधिकृत अर्थात् अफिसरमा एकदम मजाले प्रकाश पार्नु चाहिँ पर्छ है त। तपाईँहरूले भिडियो कस्तो लाग्यो होइन, यस्तै खालका अरू तपाईँहरूले भिडियोहरू एकदम आधिकारिक वेबसाइटका बुकहरूबाट चाहिँ चाहिएको छ भने कमेन्ट गर्नु होला। हामी चाहिँ यस्तो भिडियोहरू हाल्न एकदम के छौँ त, खुसी छौँ तपाईँहरूको लागि।